Hello everyone, welcome back to my channel आवी क्र्याक। आज हाम्रो पार्ट 2 रहेको छ मोसन इन वन डाइमेन्सन एन्ड रिलेटिभ मोसनको। आज हामी केही नर्मल क्वेसन, नर्मल एभरेज स्टुडेन्टले सल्भ गर्ने खालको क्वेसन गर्न गइरहेछौँ। अ बडी इज मुभिङ इन सर्कुलर पाथ। बडी छ सर्कुलर पाथमा मुभ भइरहेछ। डिस्टेन्स रेडियस कति आर भनिएको छ। हामीले डिस्प्लेसमेन्ट अनि डिस्टेन्स निकाल्न भनिएको छ। व्हेन डिस्प्लेसमेन्ट इज एङ्गुलर डिस्प्लेसमेन्ट इज 90 डिग्री। 90 मिन्स त्यति हो। आर आर अब हामीले डिस्प्लेसमेन्ट निकाल्नु पर्ने। डिस्प्लेसमेन्ट मिन्स सर्टेज डिस्टेन्स मिन्स त्यति होला नि हाम्रो सर्टेज डिस्टेन्स नि। अब के होला आर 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 स्क्वायर प्लस आर स्क्वायर √2r होइन डिस्प्लेसमेन्ट, सिम्पली डिस्प्लेसमेन्ट। अब हामीले अर्को के निकाल्नु पर्ने छ डिस्टेन्स। डिस्टेन्स के हुन्छ हाम्रो 30% छ नि हाम्रो डिस्टेन्सको भन्नुहोस्। 30% छ नि। 30 मिन्स पुरै कति हुन्छ हाम्रो 2πr। अब यो कतिको हाफ हो 1/4 को हो नि एउटा पोर्सन। हाम्रो 4 कोअर्डिनेट हुन्छ नि। अब क्वेसन नम्बर 2 एभरेजै हो क्वेसन। अ कार ट्राभल एलोङ अ रोड विथ स्पिड v1 एन्ड रिटर्न ब्याक भनेको छ। हेर्नुहोस् सपोज दुईवटा पोइन्ट छ ए बी। एउटा बडी यहाँबाट अर्का यहाँबाट यहाँ गयो बी पोइन्ट अनि फेरि रिफ्लेक्ट ब्याक आइसक्यो। मिन्स कति भयो सेम डिस्टेन्स हो नि। डिस्टेन्स इक्वल अघि के भनेको थिएँ डिस्टेन्स इक्वल मिन्स एसडी। डिस्टेन्स इक्वल एसडी अर्को भनेको थिएँ 80। डिस्टेन्सवाला यो डिस्टेन्स इक्वल छ भनेदेखि हार्मोनिक मिन अर्को पनि त्यही बेस रहेको छ। फर्स्ट हाफ जोमा टाइम हाफ टाइम इक्वल भनेको छ। हाफ टाइम मिन्स इक्वल हाफ टाइम इक्वल छ। टाइम मिन्स 80 एट टीबाट टाइम ए मिन्स अर्थमेटिक मिन। सो हाम्रो 3 नम्बर हुने भयो। अब अर्को क्वेसन नम्बर 4 डिस्टेन्स टाइम ग्राफको बारेमा भनिएको छ। इफ अ डिस्टेन्स टाइम ग्राफ अफ अ मुभिङ पार्टिकल इज प्याराबोला भनिएको छ। प्याराबोला मिन्स कस्तो तपाईँलाई भनिएको थिएँ एक्स इक्वल टु वाइ छ एउटा हाम्रो। यो याद राख्नु धेरै इम्पोर्टेन्ट छ। यदि यस्तो कन्डिसन छ भनेदेखि स्ट्रेट लाइन दिने भयो हाम्रो। यस्तो कन्डिसन छ भनेदेखि प्याराबोला। यदि यस्तो कन्डिसन छ भने हाइपरबोला ग्राफ हुन्छ। क्वेसनले भनिएको छ प्याराबोला मिन्स यो सेटिस्फाई हुने भयो हो। अब हामीले जान्नु पर्यो डिस्टेन्स मिन्स एक्स मान्ने डाइरेक्टली प्रोपोर्सनल टु वाइको ठाउँमा हामी टाइमको स्क्वायर गर्ने। अब हामीले यो हेर्नुहोस् यो त्यस्तो पनि हाम्रो लेख्न सकिन्छ त्यस्तो डिस्टेन्स। अब हामीले योलाई डेरिभेटिभ गर्नुपर्छ। डिस्टेन्सको डेरिभेटिभ गर्दा भेलोसिटी 2t। भेलोसिटीको डिफ्रेन्सिएसन डेरिभेटिभ गर्दा कति हुन्छ के आउँछ एसिलेसन आउँछ। एसिलेसन 2 के भयो हाम्रो कन्स्ट्यान्ट हो नि के नम्बर हो नि कन्स्ट्यान्ट। सो हाम्रो कुन कन्स्ट्यान्ट हुने भयो एसिलेसन कन्स्ट्यान्ट। क्वेसन नम्बर 5 अ बडी फल्स फ्रीली फ्रम रेस्ट and has velocity v after it fall through distance or height h. The distance it has to be fall down further for its velocity to be double. अब यहाँ हेर्नु ट्रिक दिएको छ फल फ्री फल भइरहेछ रेस्टबाट। अघि भनेको थियो नि ग्यालिलियो रेसियोमा बडी के हुनु पर्यो इनिसियली रेस्टमा। त्यही कन्डिसन हो यो। अब के भनेको छ डिस्टेन्स निकाल्नु होइन। एउटा हाम्रो के डिस्टेन्सको थियो 1:3:5 थियो नि 5:7। अर्को के थियो 1 को स्क्वायर 2 को स्क्वायर 3 को स्क्वायर मिन्स कति थियो 149। यो कति बेला युज गर्ने भनेदेखि यो कति यो सक्सेसिभ टाइम सेकेन्ड पछि यो फर्स्ट सेकेन्ड थर्ड सेकेन्ड भन्यो भनेदेखि सेकेन्ड क्या। अनि यो सक्सेसिभ सेकेन्डमा लाउने हो यो। तर यो हाम्रो सक्सेसिभ सेकेन्डवाला क्वेसन हो मोडल। त्यसैले हाम्रो कति होला सेकेन्डमा कति छ सुरुमा हाम्रो कति थियो एस थियो भनेदेखि फाइनली 3h हुने भयो।
अर्को पनि सेमै हो। अब कार ट्राभल फ्रम रेसबाट हेर्नु, कार पनि रेसबाट इनिसियली रेसमा भयो छ, यो पनि ग्यालिलियो लगाउन सकिन्छ। कन्स्ट्यान्ट रेट फर फर्स्ट 10 सेकेन्ड एन्ड कभर अ डिस्टेन्स वाइ। सुरुमा कति डिस्टेन्स कभर गरेछ वाइ, सुरुमा कति गरेछ हाम्रो कभर डिस्टेन्स कति छ एक्स दिएको छ इनिसियली। अब हाम्रो अप एन्ड कभर अ डिस्टेन्स वाइ इन नेक्स्ट एन्ड कभर अ डिस्टेन्स वाइ इन नेक्स्ट सेकेन्ड। अब वाइ को निकाल्नु पर्छ कति, वाइ मिन्स पछि रिलेसन 1:3:5, वाइ मिन्स पछिको 1/3 टाइम एक्स मिन्स इनिसियलको 3 टाइम एक्स हुन्छ हाम्रो। अब अर्को छ अब वाट इज ड्रप फ्रम अ बिल्डिङ, एउटा बिल्डिङबाट झरेर आएछ एउटा बल। अनि के भनिरहेको छ इफ द टाइम अफ फल कति टी छ, इन लास्ट t/4 टाइम अफ इट्स फल इट ट्राभल 1.4 मिटर। फाइन्ड आउट हाइट अफ बिल्डिङ कसरी निकाल्ने हो। अब हामीले फटाफट कसरी गर्ने, फोर छ नि तल, अब फोर छ नि, अब ग्यालिलियो रेसियोमा सोच्ने एकपल्ट 1:3:4:5 1:3:5:7 गर्ने। 4 भनेको छ नि, टोटल हाइट त्यति नै होला हाम्रो, 4 भनेको छ नि, जोड्ने एक्स मान्ने 3x प्लस 5x प्लस 7x, हाम्रो जोड्दा कति हुन्छ 10 16x। अब हामीलाई x चाहियो नि, अब x को कहाँबाट ल्याउने, x को भ्यालु अब यहाँ छ नि 4 छ नि, फेरि ट्री 4 नम्बरलाई हेर्नु, 4 मिन्स 7 और 7x 7x बराबर 1.4। क्वेसनले त्यस्तो भनेको क्या। त्यसरी सोल्भ गर्दा हाम्रो 0.2 आउँछ, अनि सोल्भ गर्दै जाँदा हाम्रो 3.2 आउँछ। अब क्वेसन नम्बर 8, अ बडी इज थ्रोन अपवर्ड विथ भेलोसिटी 100 एन्ड इट ट्राभल 5 मिटर इन लास्ट सेकेन्ड। अब अपवर्ड जर्नी अर मोसन, यदि सेम बडी फेरि अपवर्ड कतिले 200ले फेरि माथि फेरियो भनेदेखि अपवर्ड जर्नीमा वाट डिस्टेन्स इट ट्राभल इन लास्ट सेकेन्ड अफ अपवर्ड जर्नी। सुरुमा हाम्रो कति थियो, माथि एउटा बल छ, माथि फ्याल्दा लास्ट सेकेन्डमा कति डिस्टेन्स कभर गरेको थियो 5, कति भेलोसिटीले गर्दा 100ले गर्दा। अब यदि सेम बडी छ 200 मिटर स्पिडले माथितिर फाल्यो भनेदेखि लास्ट सेकेन्डमा कति डिस्टेन्स कभर गर्ने भयो। हामीले यो नोटको रूपमा याद गर्नु पर्यो, जहिले नि 5 हुन्छ नोट। डिस्टेन्स covered in last second is always 5, independent of velocity, independent of velocity, velocity मा डिपेन्ड गर्दैन, यो हाम्रो velocity हो।